नमस्कार सबैजनालाई। सदा झैं आज पनि मैले एकदेखि बीस सम्मका किब नम्बर्सहरू लिएर आएकी छु। यस भिडियो शिक्षक सेवा तथा लोकसेवाको आइक्यूका लागि अति नै उपयोगी हुनेछ। एकको किब एक, दुईको किब आठ, तिनको किब सत्ताइस, चारको किब चौसठी, पाँचको किब एक सय पच्चिस, छको क्यू 216, सातको क्यू 343। आठको क्यू 512, नौको क्यू 729, दसको क्यू 1000। एघारको क्यू 1331, बाह्रको क्यू 1728, तेह्रको क्यू 2197, चौधको क्यू 2744, पन्ध्रको क्यू 3375, सोह्रको क्यू 4096, सत्रको क्यू 4913, अठारको क्यू 5832, उन्नाइसको क्यू 6859, बिसको क्यू 8000। थ्याङ्क यू।